महत्त्वपूर्ण कार्यभारलाई व्यवस्था गर्दै प्रदेश मुख्यमन्त्रीहरू सामान्य कार्यक्रममा व्यस्त। प्रदेश सरकार गठन भएको 1.5 वर्षसम्म पनि आवश्यक कानुन बन्न सकेन। संविधान दिवस तामझामका साथ मनाइयो। संविधान संशोधनको माग गर्दै राजपाद्वारा जनकपुरमा प्रदर्शन। प्रधानमन्त्री ओली भन्नुहुन्छ राजनैतिक आन्दोलनको चरण पूरा भयो। नेपाल प्रहरीमा 3600 दरबन्दी थप्न गृह मन्त्रालयको सिफारिस। मन्त्री परिषदबाट प्रस्ताव पारित भए सरकारलाई दीर्घकालीन आर्थिक भार पर्ने। साउदी अरबको प्रतिरक्षा प्रणालीमा सहयोग गर्न आफ्ना सेना पठाउने अमेरिकी निर्णय। ड्रोन सहित केही युद्धक विमान समेत पठाइने। र एफसी अन्डर-16 च्याम्पियनसिपको छनौट खेलमा नेपाल ताजिकिस्तानसँग 7-0 ले पराजित। अन्तिम खेलमा भोलि श्रीलङ्कासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। मुलुक संघीयतामा गइसकेपछि खडा नयाँ संरचना प्रदेशको जग बसाउने मुख्य अभिभारा हालका मुख्यमन्त्रीहरूलाई छ। सँगै समृद्धिको जनआकांक्षा पनि छ। तर प्रदेश सरकार हाँक्ने मुख्यमन्त्रीहरू यस्ता महत्त्वपूर्ण दायित्वलाई बेवास्ता गर्दै सामान्य औपचारिक कार्यक्रममा समय खेर फालिरहेका छन्। बच्चाको भात खुवाई कार्यक्रमसम्ममा उनीहरूको उपस्थिति देखिन्छ। अर्कातिर प्रदेश सरकार गठन भएको 1.5 वर्ष बितिसक्दा आवश्यक कानुन बनिसकेका छैनन्। बनेका कतिपय कानुन पनि सरकारले नियमावली र कार्यविधि नबनाउँदा कार्यान्वयन हुन सकेका छैनन्। बजेट कार्यान्वयनको अवस्था पनि कमजोर छ। केन्द्र सरकारले अधिकार प्रत्यायोजनमा कन्जुस्याइ गरिरहेको प्रदेश सरकारहरूले गुनासो गरिरहेका छन्। तर प्राप्त अधिकार उपयोगमा पनि उनीहरू चुकिरहेका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई प्राय औपचारिक कार्यक्रममै हुनुहुन्छ। यो साता राई प्रदेश सुरक्षा गोष्ठी, प्रदेश चलचित्र महोत्सवको तयारी, छलफल, बजेट कार्यान्वयन बारे सांसदसँग छलफल, बालबालिकासँग अन्तर्संवाद, जनतासँग मुख्यमन्त्री कार्यक्रम, प्रदेश योजना आयोगको पूर्ण बैठकमा सहभागी हुनुभयो। सांसद विकास कोषकै योजनामा प्रदेश मन्त्रालयका कर्मचारीले कमिसन मागेको आरोप लगाउँदै भदौ 22 गते प्रदेश 2 को प्रदेशसभा बैठक सांसदहरूले मुख्यमन्त्री लालबाबु राउतको जवाफ मागे। सभामुख सरोज यादवले प्रदेश सरकारलाई रुलिङ गर्नुभयो। प्रदेशसभाको भदौ 27 गतेको बैठकमा पनि मुख्यमन्त्री राउत अनुपस्थित भएपछि सांसदहरूले संसद अवरुद्ध गरे। यसमा सत्ता पक्ष र विपक्षी सांसद एकमत थिए। मुख्यमन्त्री राउत भदौ 29 गते बल्ल प्रदेशसभा बैठकमा उपस्थित हुनुभयो। प्रदेशसभा बैठक छलेर उहाँ त्यो साताभर उपलब्धिहीन औपचारिक कार्यक्रममा सहभागी हुनुभएको थियो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल केही समयदेखि गैर सरकारी संस्थाका उद्घाटन, शिलान्यास लगायतका कार्यक्रममा जान छाड्नु भएको छ। प्रदेश सरकारका कामलाई महत्त्व दिने गरेका उहाँले दाबी गर्नुभयो। मुख्यमन्त्री पौडेलले भन्नुभयो सुरुमा सामान्य कार्यक्रमहरूमा पनि गइयो। अहिले समयको चापले महत्त्वपूर्ण कार्यक्रममा मात्रै जाने गरेको छु। गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्रीको अधिकांश समय शिलान्यास, उद्घाटन लगायत औपचारिक कार्यक्रममा बढी व्यस्त भएको भन्दै आलोचना हुने गरेको छ। यही आलोचनाका कारण केही महिना अघि बसेको मन्त्री परिषद बैठकमा मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले मन्त्रीलाई भन्नुभएको थियो यस्ता औपचारिक कार्यक्रममा बढी जानु भएन। त्यसको जवाफ दिँदै एक मन्त्रीले भने तपाईँ पनि जानु भएन, तपाईँ नगए हामी पनि जाँदैनौँ। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पछिल्लो एक साता प्रदेश समृद्धिका योजनामा आधारित भेटघाट र छलफलमा बित्यो। भदौ 20 गते काठमाडौँ आउनुभएका मुख्यमन्त्री शाही एक साता बस्नुभयो। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले सरकारको काम कारबाही प्रभावकारी बनाउन कमै समय दिएको पाइएको छ। उहाँ यो साताको बैठक, जिल्ला भ्रमण, उद्घाटन लगायतका कार्यक्रममा सहभागी हुनुभएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालका सबै क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै संविधान सभा मार्फत नेपालको संविधान जारी भएको दिनको सम्झनामा हिजो 4थो संविधान दिवस मनाइएको छ। राष्ट्रिय दिवसका अवसरमा सरकारले काठमाडौँमा विशेष कार्यक्रम आयोजना गरियो भने सरकारको निर्देशनमा मातहतका निकायले मुलुकैभर कार्यक्रम गरेका छन्। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्। नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको संविधानका
मूल विशेषतामा आवधिक निर्वाचन, लोकतान्त्रिक मूल्य र मान्यता, कानुनको शासन, कानुनी राज्यको अवधारणा, स्वतन्त्र न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता र समाजवाद रहेका छन्। संविधान जारी भएको 4 वर्षको अवधिमा तीनै तहको निर्वाचन भएर मुलुकले निर्वाचित जनप्रतिनिधि पनि पाइसकेको छ। यद्यपि संघ, प्रदेश र स्थानीय तह सञ्चालनका निम्ति कैयौं कानुन अभावमा कार्य सञ्चालनमा रहेका उल्झन समस्याको चुनौती कायमै रहेको छ। नेपालमा 70 वर्षको अन्तरालमा 7वटा संविधान जारी भए। जहानिया राणा शासन जसलाई समाप्त पार्न संविधान सभाबाट जनताका हातले आफैले संविधान लेख्न भनेर आन्दोलन सुरु भयो। निरङ्कुश पञ्चायतकाल, राजा सहितको बहुदलीय व्यवस्था र गणतन्त्रात्मक शासन व्यवस्था समेत गरी 4वटा शासन व्यवस्थामा 5वटा संविधान जारी भए। बाँकी 2वटा संविधान संक्रमणकालको व्यवस्थापन गर्न जारी भएको थियो। 2004 सालमा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानून 2004 जारी गरेका थिए। मुलुकको प्रमुख सेनापति समेतको हैसियतमा जारी गरेको पहिलो लिखित संविधानले तत्कालीन समयमा मुलुकभित्र बढेको असन्तोष व्यवस्थापन र राणा शासनलाई वैधानिक निरन्तरता दिने उद्देश्य राखिएको थियो, जसमा 6 भाग 68 धारा र 1 अनुसूची थिए। शासन अधिकार श्री 3 मा रहने व्यवस्था थियो। यो वैधानिक कानून जारी भयो तर लागू भएन। यसले राणा शासनलाई पनि टिकाउन सकेन। 2007 साल फागुन 7 मा प्रजातन्त्र आएपछि तत्कालीन राजा त्रिभुवनले चैत 29 गते नेपालको अन्तरिम शासन संविधान 2007 घोषणा गरे। पद्म शमशेरले जारी गरेको संविधान कार्यान्वयन नभएकाले राजा त्रिभुवनले जारी गरेको संविधानलाई पहिलो संविधान मान्नेहरू पनि छन्। 8 वर्षसम्म बहाल रहँदा यो विधान 7 पटक संशोधन भयो। संविधान सभाबाट संविधान बनाउने भनिए पनि संविधान सभाको निर्वाचन हुन सकेन। 7 भाग 73 धारा 1 अनुसूची रहेको यो संविधानले राणा शासनको अन्त्य गर्दै राणाहरूमा भएको अधिकारलाई शाहहरूमा ल्याउने काम गर्यो। यो अन्तरिम विधान पनि 8 वर्ष मात्र टिक्यो। भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित समितिले पेश गरेको मस्यौदालाई अन्तिम रूप दिई 2015 फागुन 1 गते तत्कालीन राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 जारी गरे। यो संविधान निर्माणका लागि बेलायती संविधानविद सर आइभर जेनिङ्सलाई सल्लाहकार नियुक्त गरिएको थियो। 6 परिच्छेद 10 भाग र 77 धारा रहेको यो संविधानमा पनि सार्वभौम सत्ता श्री 5 मा निहित थियो। मौलिक हकहरूको व्यवस्था, शक्ति पृथकीकरणको सिद्धान्तको अवलम्बन, संसदीय शासन पद्धतिको अवलम्बन, द्विसन्धानात्मक व्यवस्थापिका, बहुदलीय प्रजातन्त्रको संरक्षण, श्री 5 को सक्रिय भूमिकाको संरक्षण, स्वतन्त्र न्यायपालिका, संवैधानिक अङ्गहरूको व्यवस्था यो संविधानका विशेषताहरू थिए। यही संविधान बमोजिम संसदीय निर्वाचन भई विश्वेश्वर प्रसाद कोइराला देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री भए। तर राजा र प्रधानमन्त्रीको दैवाधिकारको व्यवस्थाले गर्दा संविधानमै रहेको संकटकालीन अधिकारको प्रयोग गरी यो संविधान र संविधान बमोजिम बनेको सरकारलाई राजा महेन्द्रले धेरै टिक्न दिएनन्। उनले जननिर्वाचित प्रधानमन्त्रीलाई पदच्युत गर्दै निर्दलीय पञ्चायती व्यवस्थाको सूत्रपात गरे। 2017 सालको राजनीतिक कदम पश्चात 2019 साल पौष 1 गते राजा महेन्द्रबाट नेपालको संविधान 2019 जारी भयो। यो संविधानले मस्यौदाका लागि ऋषिकेश शाहको अध्यक्षतामा समिति बनाइयो। सार्वभौम सत्ता र कार्यकारिणी अधिकार दुवै राजामा निहित गरिएको यो संविधानले एकतन्त्रीय पञ्चायती व्यवस्था र सक्रिय राजतन्त्रको व्यवस्था गर्यो। दलविहीन पञ्चायती व्यवस्था, बालिग मताधिकार, बन्देजपूर्ण मौलिक हक र कर्तव्य, पञ्चायत प्रणालीको व्यवस्था, मन्त्री परिषद, एक सदनात्मक राष्ट्रिय पञ्चायतको व्यवस्था, न्यायपालिका, संवैधानिक अङ्गहरूको व्यवस्था यो संविधानले पनि गरेको थियो। नेपालको इतिहासमा यो संविधान हालसम्मको लामो समय 27 वर्ष चलेको संविधान हो। पञ्चायती व्यवस्थाको सूत्रपातसँगै समय समयमा भएका राजनीतिक विद्रोह र 2046 सालको जनआन्दोलनको परिणाम स्वरूप नेपालमा पुनः बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठित मस्यौदा समितिबाट बुझाएको संविधानमा हेरफेर गरी तत्कालीन राजा वीरेन्द्रले 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी गरे। मानव अधिकार, बालिग मताधिकार, संसदीय व्यवस्था, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, स्वतन्त्र र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा जस्ता आधुनिक संविधानका धेरै कुराहरूलाई आत्मसात गरिएको यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनी दावी गरिएको थियो। तत्कालीन माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्व 2062-63 मा भएको जनआन्दोलनका बलमा नेपालमा राजतन्त्रको अन्त्य भयो। सोही आन्दोलनको बलमा पुनः स्थापित प्रतिनिधि सभाद्वारा 2063 माघ 1 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको अध्यक्षतामा गठन भएको समितिले दिएको मस्यौदालाई अन्तिम रूप दिई नेपालको अन्तरिम संविधान 2063 जारी भयो। सार्वभौम सत्ता, नेपाली जनतामा निहित धर्मनिरपेक्षता, मौलिक हकहरूको व्यवस्था, राजतन्त्रको विदाई, लोकतान्त्रिक गणतन्त्रको स्थापना, राष्ट्रपतिको व्यवस्था, राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक हैसियत प्रदान, संविधान सभाको निर्वाचन र संविधान निर्माण सम्बन्धी व्यवस्था, सशस्त्र द्वन्द्वको सम्बोधन यो संविधानका मूलभूत विशेषता थिए। अन्तरिम व्यवस्थाको लागि जारी भए तापनि यो संविधान पूर्ण संविधान झैं थियो। 2072 सालमा जारी भएको अहिलेको नेपालको संविधान जनताका प्रतिनिधिहरूबाट जारी भएको पहिलो संविधान हो। यस अघिका संविधान श्री 3, श्री 5 र दलहरूले जारी गरेका थिए।
त्यसैले ती संविधान कुनै न कुनै रूपमा कुनै न कुनै शक्तिका उपहार जस्तै थिए। वर्तमान संविधान नै जनताले अधिकारको रूपमा प्राप्त गरेको पहिलो संविधान हो। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 वर्षदेखिको प्रतीक्षा र 10औं वर्षको प्रयासलाई लिपिबद्ध गरिएको दिनका रूपमा असोज दिनलाई सम्झिनुपर्ने बताउनु भएको छ। संविधान दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यो दिवस सबैभन्दा ठूलो चाड भएको र यसलाई एकता दिवसका रूपमा मनाउनु पर्ने बताउनुभयो। समृद्ध नेपाल र सुखी नेपाली बनाउन आफूले कतै विकासको जग खनेको र कतै तला थपेको प्रधानमन्त्री ओलीको भनाइ थियो। सरकार गठन भएको 18 महिनामै 5 देखि 9% आर्थिक वृद्धि दर भएको, सो वृद्धि उल्लेख्य रहेको दावी गर्नुभएको छ। देशलाई विकासको गतिमा अघि बढाउन अहिले सरकार सक्षम रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राज्यपाल नेपालले संविधानको विरोधमा प्रदर्शन गरेको छ। जनकपुरमा हिजो कालो फेटा र झण्डासहित गरिएको प्रदर्शनपछि आयोजित कोण सभामा अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले राज्यले संविधान संशोधनतर्फ ध्यान नदिए मधेसलाई छुट्टै देश बनाउने चेतावनी दिनुभयो। विभेद रहँदासम्म आफूहरूको आन्दोलन जारी रहने ठाकुरको भनाइ थियो। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँग सहयोग र साझेदारी गहिरिँदै गएको बताउनु भएको छ। उहाँले नेपालको राष्ट्रिय दिवसको अवसरमा हिजो राष्ट्रपति विद्यादेवी भण्डारीलाई टेलिफोनबाट शुभकामना सन्देश दिने क्रममा यस्तो धारणा राख्नु भएको हो। निकट भविष्यमा नेपाल आउने अपेक्षा गरिएका चिनिया राष्ट्र प्रमुखको नेपाली समकक्षीसँग बिरलै फोन वार्ता हुने गरेकोमा यसलाई अर्थपूर्ण मानिएको छ। चिनिया सञ्चार माध्यमका अनुसार राष्ट्रपति सीले दुई देशको सम्बन्ध विकासमा चीनले उच्च ध्यान दिएको बताउँदै राष्ट्रपति भण्डारीसँग मिलेर नेपाल चीन बीच सहयोग र साझेदारीलाई अझै गहन पार्ने उल्लेख गर्नुभएको छ। चिनिया लिपिमा उल्लेखित समाचारमा उहाँले युगदेखिको नेपाल चीन मैत्री सहयोग र साझेदारी सम्बन्ध गहिरिँदै आएको पनि उल्लेख छ। गृह मन्त्रालयले नेपाल प्रहरीमा 3600 दरबन्दी थप्न सिफारिस गरेको छ। 3 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी र 2 उपरीक्षक एसपी सहित 3596 दरबन्दी थपको प्रस्ताव स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम नबनाई गृहले दरबन्दी थप्न प्रस्ताव गरेको हो। गृहमन्त्री रामबहादुर थापाले स्वीकृत गरेको सो प्रस्ताव गृह सचिव प्रेमकुमार राईले मुख्य सचिव लोकदर्शन रेग्मी समक्ष पेश गर्नु भएको छ। अब बस्ने मन्त्री परिषद बैठकबाट दरबन्दी थपको प्रस्ताव स्वीकृति हुने गृहका एक अधिकारीले जानकारी दिए। पछिल्लो अभिलेख अनुसार प्रहरीमा प्राविधिक र गैर प्राविधिकतर्फ 75,927 को दरबन्दी रहेकोमा करिब 4,000 को पदपूर्ति हुन सकेको छैन। कायम दरबन्दीमै पदपूर्ति नभएका बेला गृहले प्रहरी संख्या बढाउन प्रस्ताव मन्त्री परिषदमा लगेको हो। प्रस्ताव पारित भए सरकारलाई दीर्घकालीन रूपमा आर्थिक भार पर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित एक कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिपक्षलाई हेपेको भन्दै सरकारप्रति आक्रोश पोख्नु भएको छ। गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा देउवाले सरकार विरुद्ध कडा आक्रोश पोख्दा राष्ट्रपति भण्डारीले आफूले नबुझेको भन्दै व्यङ्ग्यपूर्ण प्रतिक्रिया दिनुभएको थियो। राष्ट्रपतिले देउबाको अभिव्यक्तिप्रति रक्षित गर्दै भन्नुभयो, यो मञ्चमा वक्ताले बोलेको केही नबुझिने रहेछ। नेताहरूले जसले बोल्नुभयो ताली पनि बज्यो, के बोल्नुभयो भन्ने बुझिएन। कान राम्रो सुनिएन कि अब मिडियाबाट थाहा पाइएला। त्यसपछि देउबाले प्रतिपक्षसँग छलफलै नगरी संविधान विपरीतका प्रावधान राखेर विधेयकहरू ल्याएको भन्दै आक्रोश पोख्नु भएको थियो। सरकार माथहत राख्ने गरी मानवाधिकार आयोग सम्बन्धी विधेयक ल्याइएकोमा देउबाले असन्तुष्टि व्यक्त गर्नुभयो। देउवाले भन्नुभयो, हामीले रेलिङ भाँचेका छैनौं, संसदमा कुर्सी तोडफोड गरेका छैनौं भनेर हामीलाई हेप्ने, बोल्न नपाउने गरी मिडिया काउन्सिल विधेयक ल्याएर सरकारले जनताको स्वतन्त्रता खोज्न खोजेको छ। संविधानको मर्म विपरीत सरकारले ल्याएका विधेयक हामी स्वीकार गर्दैनौं। कार्यक्रममा कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिरोलाले सरकार एकलौटी ढंगमा अघि बढेको र संविधान कार्यान्वयनमा गम्भीर नभनेको बताउनुभयो। अब केही समाचार संक्षेपमा। असारभित्र सक्नुपर्ने नौबिसे नागढुङ्गा सडक मर्मतको काम अझै नसकिँदा दशैं तिहारमा राजधानी भित्रिने र बाहिरिने यात्रुलाई शास्ति हुने भएको छ। संयुक्त राष्ट्रसङ्घको 74औं महासभा सेसन न्युयोर्क स्थित मुख्यालयमा सुरु भएको छ।
महासभामा मंगलबारदेखि उच्चस्तरीय बैठक शुरू हुनेछन्। महासभाका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवाली भोलि न्युयोर्क जाँदै हुनुहुन्छ। कोटेश्वर कलङ्की सडक खण्डमा कमजोर व्यवस्थापनका कारण दुर्घटना बढेको छ। सडकमा आवश्यक ट्राफिक सङ्केत, सडक बत्ती, डिभाइडर, ढलको ढकनी, रेलिङ, जेब्रा क्रस छेउमा गाडी रोक्ने कोरिने चिन्ह समेत नहुँदा दुर्घटना भएको सरकारी अध्ययनले देखाएको छ। र नेपाल मजदुर किसान पार्टी नेमक किपाको 7औं महाधिवेशन सुरु भएको छ। भक्तपुरको सल्लाघारी चौरमा जारी महाधिवेशनले विधान संशोधनसहित विभिन्न दस्तावेज पारित गर्दै नयाँ कार्यसमिति निर्वाचित गर्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ घटाएको छ। भारतीय आयल निगम आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार समायोजन गर्दा यहाँ पनि मूल्य घटेको निगमका प्रवक्ता वीरेन्द्र गोइदले जानकारी दिनुभयो। हाल खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1375 रुपैयाँ पर्छ। नयाँ मूल्य अनुसार प्रति सिलिन्डर 1350 रुपैयाँ तोकिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको प्रतिरक्षा प्रणालीमा सहयोग गर्न अमेरिकाले आफ्ना सेना खटाउने भएको छ। साउदी तेल उत्पादन केन्द्रमा भएको आक्रमणपछि हवाई र क्षेपयास्त्र सम्बन्धी सैनिक टोली रियाद पठाउने व्हाइट हाउसले निर्णय गरेको छ। यसका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकृति दिनुभएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अब एउटा खेल प्रसङ्ग। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको तेस्रो खेलमा नेपाल ताजिकिस्तानसँग 7-0 पराजित भएको छ। जोर्डनमा गैराती भएको खेलमा नेपालले अर्को लज्जास्पद हार भोगेको हो। आफ्नो पहिलो खेलमा नेपाल आयोजक जोर्डनसँग समान 7-0 नै स्तब्ध भएको थियो। एकपक्षीय खेलमा पहिलो हाफमा 4-0 को अग्रता बनाएको ताजिकिस्तानले दोस्रो हाफमा 3 गोल थप्दै फराकिलो जित हात पारेको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघ गर्जन र चट्याङसहितको वर्षा हुने जलथुता मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त भरे साँझ 6:03 हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।